बारीवालाले दिनु न रे भनेर तलै बनाएको रहेछ त खै कति अब दुईवटा एउटा बाइकमा दुईजना आउँछ त्यसलाई जानु दिनु ल ठकुरले बोकेर आउँछ झर्दै रहेछ त है फेक्दैन त्यहाँबाट नि हेर्दा मेरो बाइक ओहो कहाँ बाटो देखेको खाल्टा हालेर हेलो अनि नमस्ते साथीहरू फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसबिएस ब्लगमा आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु अनि अस्ति त्यो हामीले जुन भिडियो त्यो खोलाको भिडियोहरू त्यो खोला बढेको बेलाको त्यो अलपत्र भनेर मैले जुन भिडियो हालेको थिएँ नि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो फोन्जी खोला चाहिँ कहाँको हो कुन खोला भनेर सोधिरहनु भएको थियो होइन अनि टक्क आज चाहिँ हामी त्यो खोला जाँदैछौँ कति भनेपछि हामी तिनजना आइरहेछौँ स्कुटरमा दुईजना उता भनेपछि पाँचजना जाँदैछौँ हामी अनि फोन्द्री खोला चाहिँ तपाईँहरूलाई अब गएको त्यहाँ ठ्याक्कै हामी जाने नै त्यही खोलासम्म हो अनि त्यो खोलासम्म जाँदाखेरि तपाईँहरूलाई कहाँदेखि गएर कहाँ रहेछ खोला भनेर टक्क चिनाउँ भनेर चाहिँ मैले आज भ्लग गरेको होइन लिखु पनि सङ्गलिस है क्या लिखु त्यही त यतापट्टि अलिक सङ्गले देख्छु कोसी त धमिलै छ चट्नीले खुट्टा चाहिँ अगाडि राख्ने रहेछ हो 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 मेरो त यहीँ छ त मेरो त अगाडि नै छ है ढ्याप्प बाटो त्यही कुनेटोमा भत्क्या त हो नि होइन मैले याद गरेर मलाई त्यहीँ जस्तो लाग्यो बल्ल डल्ल बोकेर छिन्जाले हो कि जस्तो छ पारा हेर्दा त्यो ढुङ्गा पल्टाउनु सक्ने खालको ढुङ्गै होइन रहेछ फोटो देखाए अनुसार चाहिँ के यो घाँस झार्दै हो कि यत्तिकै यस्तो घाँस पनि बाख्राले नखाने बाख्रा कति मात्तिएको त अब अहिले हरियो देखेपछि त बाख्राहरू त अब ए है छुन्छ होला ओर्लिउँ ओर्लिउँ यो बाइकको जस्तो हुँदैन चार पाटे हुन्छ ढ्याप्पै मुनि कायदा छ माल त त्यो भलले खोलेछ क्या है के गर्छन् भने उता चाहिँ होइन सट्ट उठियो घर थियो अनि त्यो पाट पाट खान्छ हो के उहाँ बाटो अप्ठ्यारो बाटोमा पर्ख्यौँ न त्यहाँ ढुङ्गै ढुङ्गा छ भने नि त त्यहाँ छिराउनु त केटाहरूलाई मात्रै छोडेर भयो न हामीलाई मात्रै पनि हामी त चारजना भएपछि कटिहालिन्छ ए किन पुल हल्लेको कि के हो म त केही भ्याउ पाइनँ त है त्यही त मैले ख्यालै गरेको थिएँ नि त यसरी हल्लिएको त यहाँ त दुईवटा भएपछि त बर्बाद पो हुन्छ दुईवटा एकैचोटि आउनु नहुने रहेछ नि त म सिङ्गल सिङ्गल चाहिँ आएको थिएँ यहाँ त आच्छा बनाएको छ नि क्या यहाँ त अस्ति जेसिबी लगाएको यस्तोमा त छुँदैन यसले त्यो ओडारमा चाहिँ छुइहाल्छ दायाँ बायाँले अरू ठाउँ त मतलब हुँदैन यहाँ चाहिँ भएन पुरै मिल्दै मिलेन ए त्यहाँ त त्यत्रो पहिरै चलेको त्यहाँ त ठुलै पहिरै पो चलेर छ त नि कुलै गएको ए कुलो चाहिँ बनाइसके बनायो भने झोड माथि राख्ने हो हो होइन उकालो ओह्रालो त तपाईँको बाइकभन्दा त धेरै सजिलो छ यो बारीवालाले दिनु न रे भनेर तलै बनाएको रहेछ त
अति भव सर भन्ने थिएँ क्या बारीमा नमस्कार गर्दा गर्दा बल्ल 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 कटाएँ बारीबाट माथि बाटो बन्द रहेछ भन्ने हुन् त्यहाँ पनि म दुई मेरोमा त गोजीमा दामै छु नि कति दिन भने म दिइहाल्छु नि कति अब दुईवटा एउटा बाइकमा दुईजना आउँछ त्यसलाई जानु दिनु ल ठकल्ली बोकेर आउँछ ऊ आइसक्यो आइसक्यो अरू चाहिँ होइन अब अरू मिलाएर लिनु मैले खासमा कुरा बुझेँ नि त सर बाटो उहाँले बनाइदिनु भयो त्यसको बापत उहाँलाई शुल्क अलिअलि ए त्यो त राम्रो कुरा हो है ढुङ्गा अलिअलि फोरिदिएको छु सिकौरेले चाहिँ लानु सक्दैन अरूले त सक्छ भन्ने कुरा गर्नुभएको थियो त ल अब यस्तो अरे बाटो बनाइदिनु भएको रहेछ है बिचरा अब दिनु त पऱ्यो नि त पैसा त अनि त्यही भए हामीले मिलाएर समग्रमा उहाँलाई यसो खर्च पानी अलिअलि दियौँ यति गरिदिनु भनेको त धेरै राम्रो कुरा हो कि हामी ठ्याक्कै पोकली झर्न जाने भनेको यही बाटोले हामी अड्किरहेको हो क्या खासमा म त एक्लै एक गफ लाउँदै लाउँदै सुई सुई आइदिरह्यो यार कस्तो हावा भइदिरहेको यार अब पछाडि बस्ने साथी उहाँ छोडेर म खुइँ खुइँ आइदिरह्यो क्या अनि त्यही हो बाटोहरू बनाइदिनु भएको रहेछ आरामले आउनु पाइयो यहाँ अस्ति अस्ति आउनु पाएको थिएन नि त अरू त अनि हाम्रो पोकलीको राइड छिटै हुन्छ होला केडा हो है को को जाने हो टक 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 भनिहाल पोकलीको राइड भइहाल्छ जस्तो छ अब बिचरा केडाहरू सबै बाहिर छ क्या अहिले अनि अब दसैँको टाइममा चाहिँ भए उनीहरूलाई पनि सजिलो हुन्थ्यो है अब हाम्रो फेरि टाइम दसैँको टाइम एकदम प्याक हुन्छ नि त हाम्रो त अनि भर्सक हामी चाहिँ अगाडि नै जान्छौँ होला पोकली भनेको अब यो टाइममा कोही जाने छ भने रेडी भए हुन्छ दुईजनै जबरजस्ती गर्छ हेर्न फेरि बुद्धि हेर्न त्यसको बुद्धि अब त बाटो ऊ छैन अब ठिक छ नि ठङ फुस्रो ठिकै छ अब दुःख गरेको अनुसार अलिअलि सबैले दिँदा केही फरक पर्दैन होइन अब हिँड्दाखेरि सजिलो बनाइदिएको ठाउँको ठाउँमा पनि पैसा दिएन भनेदेखि त्यहाँ त जान्छ होला र यी गरे होला कि मान्छे चाहिँ जबरजस्ती छ है हाम्रो त छुनु पनि सक्छ हामी जतिको झर्दै रहेछ त है ओ जाँदा हुन्छ नि होइन होइन छेक्दैन छेक्नु त साह्रै लड्ने त होइन यसलाई त भयो जिब्राले सफारी जाउँ अब जानु आऊ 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 त्यो सक नचल्दा त खतरा हुँदो रहेछ बाइक ठाक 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 छ त पुरै ब्रेक लाएर झ्याकु झ्याकु हल्लाउ न हेर न माट्यो नि अनि खुइ खुइ जाने ठाउँ छ त के फेरि केटाहरू यस्तो मात्रै नाटक देखाइरहेको रोगी रोगी गएको त अनि फोन्द्री खोला चाहिँ यो है अस्तिको हामीले मैले टक्क यहाँबाट मात्रै भिडियो बनाएको थिएँ नि त त्यो भएर
तपाईँहरूले पत्ता लगाउनु सक्नु भएको थिएन, अनि हामी चाहिँ यहीँ आइरहेको, अनि यहाँनिर चाहिँ हामी किन आइरहेको भन्दाखेरि जाल खेल्नु आइरहेको है। अनि आज खोला ठुलो छ भन्दा हामी चाहिँ जाल खेल्नु आइरहेको यो खोला खोला चाहिँ बाबाले ठुलो रहेछ, अहिले पनि बाइकहरू टार्ने ठाउँ छैन क्या। अनि त्यही हो, अब हामी जालहरू खेल्छौँ। भट्सी ल होइन, यसपालिको बाढले यहाँ पनि खेतहरू बब्बालै हान्दैछ। धान त कति राम्रो है, धान यो धान रोपिकन अस्ति भर्खर पनि फेरि पोसाएर छ नि त यहाँ त।